तपाईको टिकटकमा 1000 फलोअर पुगिसक्यो, टिकटक लाइभ अप्सन पनि इनेबल भइसक्यो, तर अझै पनि मोबाइल गेमिङ लाइभ अप्सन भने इनेबल भएको छैन भने यो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नु होला। टिकटकमा लाइभ गेमिङ अप्सन इनेबल गर्ने दुईवटा तरिका रहेका छन्। पहिलो तरिका मोड एप्लिकेसन अर्थात् मोडिफाई एप्लिकेसन र दोस्रो तरिका सिम नम्बर भेरिफिकेसन। अब पहिलो तरिकाको कुरा गरौँ, मोड एप्लिकेसन अर्थात् मोडिफाई एप्लिकेसन। युट्युबमा थुप्रो युट्युबरहरूले मोडिफाई एप्लिकेसन युज गरेर टिकटकमा मोबाइल गेमिङ अप्सन इनेबल गरेर देखाएका छन्, जुन एकदमै गलत हो। म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने तपाईँ सकेसम्म मोडिफाई एप्लिकेसन युज नगर्नुहोस्। मोडिफाई एप्लिकेसन युज गर्नाले तपाईँको मोबाइलको डाटा ह्याक हुने चान्स एकदमै धेरै हुन्छ। अब रहेको छ दोस्रो तरिका, सिम नम्बर भेरिफिकेसन। नेपालको केसमा चाहिँ सिम नम्बर भेरिफिकेसन गरेर मोबाइल गेमिङ अप्सन इनेबल गर्न मिल्दैन। यदि तपाईको साथी, दाजुभाइ अथवा कोही पनि रिलेटिभ विदेशमा हुनुहुन्छ भने उसलाई आफ्नो टिकटक आइडी पासवर्ड दिएर त्यहाँबाट लगइन गर्न लगाउनुहोस् र गेमिङ मोड इनेबल गरेर दिन भन्नुहोस्। यदि विदेशबाट यो गेमिङ मोड इनेबल गर्न आउँदैन भने यो भिडियो पुरा हेर्नुहोस्। विदेशमा टिकटक आइडी लगइन गरिसकेपछि विदेशबाट मोबाइल गेमिङ मोड अप्सन इनेबल गर्नका लागि सिम्पली आफ्नो टिकटकको सेटिङमा आउनुहोस् एन्ड एकाउन्ट इन्फर्मेसनमा जानुहोस् र यहाँ हेर्न सक्नुहुन्छ तपाईँको फोन नम्बर, जुन नेपालको फोन नम्बर, त्यो फोन नम्बरलाई रिमुभ गर्नुपर्ने हुन्छ र विदेशको नम्बर राख्नुपर्ने हुन्छ। सिम्पली फोन एन्ड नम्बरमा क्लिक गर्नुहोस्। सिम्पली फोन नम्बरमा क्लिक गर्नुहोस् र चेन्ज फोनमा क्लिक गर्नुहोस् र युज फोन नम्बरमा क्लिक गर्नुहोस्। अब एउटा त्यो नेपालको नम्बरमा ओटिपी कोड जान्छ, त्यो ओटिपी कोड राख्नुहोस् र यसरी ओके गरिदिनुहोस्। र तपाईहरुले अब हेर्न सक्नुहुन्छ यस प्रकारको इन्टरफेस आउनेछ। अब यहाँ सिम्पली यहाँ कन्ट्री सिलेक्ट गर्नुहोस्, जुन कन्ट्रीबाट तपाईहरुले लगइन गर्नु भएको हो र सिलेक्ट गरिसकेपछि त्यो कन्ट्रीको फोन नम्बर राखेर सेन्ड कोड गर्नुहोस्। यति भइसकेपछि अब तपाईले त्यो राखेको नम्बरमा एउटा ओटिपी कोड जान्छ र त्यो ओटिपी कोड राखेर नेक्स्ट गरिदिनुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईको त्यो देशको फोन नम्बर त्यो टिकटक एकाउन्टमा लिङ्क भइसकेको हुन्छ। र यति भइसकेपछि सिम्पली आफ्नो एकाउन्टको सेटिङमा आउनुहोस्, एकाउन्ट इन्फर्मेसनमा हेर्न सक्नुहुन्छ स्विच टु बिजनेस एकाउन्ट रहेको छ। सिम्पली स्विच टु बिजनेस एकाउन्टमा क्लिक गर्नुहोस्। अब चुज क्याटेगोरी आउँछ र सिम्पली अलि तल हेर्नुभयो भने गेमिङ अप्सन रहेको छ, गेमिङमा क्लिक गर्नुहोस् र नेक्स्ट गरिदिनुहोस्। अब यसले एउटा इमेल माग्छ, सिम्पली आफ्नो इमेल राखेर कन्फर्म गरिदिनुहोस्। र यति भइसकेपछि अब तपाईको टिकटक बिजनेस एकाउन्टमा चेन्ज भइसक्यो। अब यति भइसकेपछि टिकटक एकाउन्टलाई एकपटक लगआउट गर्नुहोस् र फेरि लगइन गर्नुहोस्। बिजनेस एकाउन्ट चेन्ज भएको 2 देखि 3 घण्टामा तपाईको टिकटक मोबाइल गेमिङ लाइभ अप्सन इनेबल हुन्छ, जसको लागि तपाईले 2 देखि 3 घण्टा कुर्नुपर्ने हुन्छ। यदि 2 देखि 3 घण्टा पछि पनि तपाईको टिकटकमा मोबाइल लाइभ गेमिङ अप्सन इनेबल भएन भने सिम्पली तपाईले अब टिकटकलाई एउटा रिपोर्ट गर्नुपर्ने हुन्छ, जसको लागि तपाई टिकटकको लाइभमा आउनुहोस् र एउटा स्क्रिनशट लिनुहोस्। र अब आफ्नो प्रोफाइलमा गएर सेटिङमा जानुहोस् र अलि तल यहाँ हेर्न सक्नुहुन्छ रिपोर्ट अफ प्रब्लम लेखेको छ, त्यसमा क्लिक गर्नुहोस् र अलि यहाँ तल हेर्नुभयो भने लाइभ अप्सन देख्न सक्नुहुन्छ, यो लाइभमा क्लिक गर्नुहोस् र लाइभ गेममा क्लिक गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ हाउ टु स्टार्ट अ लाइभ गेम अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोस् र नोमा क्लिक गर्नुहोस् र निड मोर हेल्पमा क्लिक गर्नुहोस्। अब सिम्पली तपाईले एउटा मेसेज लेख्नुपर्ने हुन्छ, यसरी लेख्नुहोस् र यो फोटोको अप्सनमा क्लिक गरेर अघि स्क्रिनशट लिएको इमेजलाई अपलोड गर्नुहोस्।
र सबमिटमा क्लिक गर्नुहोस्। र यसरी तपाईको रिपोर्ट सबमिट भइसकेको छ। अब रिपोर्ट सबमिट भएको 24 आवरमा तपाईको मोबाइल गेमिङ लाइभ अप्सन इनेबल हुन्छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस्, केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस्। र अब तपाईले टिकटक लाइभमा मोबाइल लाइभ गेमिङ अप्सन देख्न सक्नुहुन्छ।